जीवन आनंद बीमा एकचोटि सुरक्षा आजीवन। नमस्ते साथीहरु, मेरो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ। के तपाईले आफ्नो जीवन बीमा गरिसक्नु भएको छ? जुनसुकै जीवन बीमा कम्पनीबाट यदि तपाईले बीमा गरिसक्नु भएको छ भने प्लिज एकचोटि यो भिडियोलाई लास्टसम्म अवश्य हेर्नु होला। तर यदि तपाईले अहिलेसम्म आफ्नो जीवन बीमा गर्नु भएको छैन, जीवन बीमा गर्न तयारीमा हुनुहुन्छ, सोच बनाइसक्नु भएको छ कि मलाई जीवन बीमा गर्नु छ, त यो भिडियो तपाईको लागि झन उपयोगी हुनेछ। साथीहरु, आज यो भिडियोको माध्यमबाट म तपाईलाई जीवन बीमा कम्पनी एलआईसी नेपाल अन्तर्गत जीवन आनन्दको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरु, नेपालमा जति पनि जीवन बीमा कम्पनीहरु छ नि, हरेक जीवन बीमा कम्पनीमा फरक फरक पोलिसीहरु हुने गर्छन् र हरेक पोलिसीको टर्म एन्ड कन्डिसन, सेवा सुविधा पनि फरक फरक हुने गर्छ। र एलआईसी नेपालमा पनि धेरै थरीका पोलिसीहरु छन्, धेरै थरीका प्लानहरु छन् र यी सबै प्लानहरु मध्येमा एलआईसी नेपालमा जीवन आनन्द भन्ने एउटा यस्तो राम्रो प्लान छ। यदि यो प्लान अन्तर्गत कसैले पनि आफ्नो जीवन बीमा गर्छ नि, त्यो बिमितलाई बुढेसकालमा जब शरीरमा बल हुँदैन, जब आयको स्रोत बन्द हुन्छन्, त्यो अवस्थामा जीवन आनन्द अन्तर्गत जीवन बीमा गराए बापत बुढेसकालमा सहारा बन्नेछ। साथीहरु, यदि तपाईले अलरेडी कुनै पनि जीवन बीमा कम्पनीबाट तपाईले बीमा गराइसक्नु भएको छ भने एकचोटि जीवन आनन्दको बारेमा तपाई जानकारी प्राप्त गर्नुस्। यदि तपाईलाई जीवन आनन्द प्लान राम्रो लाग्यो भने के छ नि, यो प्लान अन्तर्गत पनि तपाई जीवन बीमा गराउनुस्। तपाईको अलरेडी, मलाई थाहा छ तपाईले अलरेडी बीमा गराइसक्नु भएको छ, तपाईले जीवन आनन्द अन्तर्गत पनि बीमा गराउनु होला। मार्केटमा थरी थरीका सामानहरु हुन्छन्। तपाईसित पहिला पहिला नोकिया मोबाइल थियो र अहिले तपाई स्यामसुङ चलाउनुहुन्छ, ओप्पो चलाउनुहुन्छ, अनेक प्रकार का मोबाइलहरु तपाई युज गर्नुहुन्छ, आइफोन युज गर्नुहुन्छ। त त्यस्तै नि, यदि तपाईले अलरेडी बीमा गराइसक्नु भएको छ भने त यदि जीवन आनन्द यो प्लान तपाईलाई राम्रो लाग्यो भने यो प्लान अन्तर्गत पनि बीमा गराइहाल्नु न, के जान्छ नि। यदि कुनै चीज राम्रो छ भने त त्यसलाई स्वीकार गरिहाल्नु पर्छ, लिइहाल्नु पर्छ। त साथीहरु, अब म तपाईलाई जीवन आनन्द अन्तर्गत बीमा गराए बापत बिमितलाई के फाइदा हुनेछ र जीवन आनन्दको टर्म एन्ड कन्डिसन के छ, अब तपाईलाई म विस्तार पूर्वक जानकारी दिनेछु। साथीहरु, एलआईसी नेपालको जीवन आनन्द अन्तर्गत जीवन बीमा गराउनको लागि बिमितको न्यूनतम उमेर 16 वर्ष पूरा हुनुपर्छ। 16 वर्ष उमेर पूरा भएका जुनसुकै मानिसले पनि जीवन आनन्द अन्तर्गत आफ्नो जीवन बीमा गराउनु पाइयो। साथीहरु, जीवन आनन्द अन्तर्गत जीवन बीमा गराइसके पश्चात जब जीवन बीमाको अवधि पूरा हुन्छ नि,
त्यो बेला जीवन बीमा कम्पनीले एकमुष्ट बिमाक रकम प्लस बोनस रकम दुवै तपाईलाई दिनुहुन्छ जीवन बीमा कम्पनीले। साथीहरु, एउटा महत्त्वपूर्ण जानकारी म तपाईलाई के दिन चाहन्छु। यदि तपाई जीवन बीमा गराउनु चाहनुहुन्छ भने या तो तपाई 15 वर्ष अवधि लिएर बीमा गराउनुस्, 16 वर्ष अवधि लिएर जीवन बीमा गराउनुस्, 20 वर्ष अवधि लिएर बीमा गराउनुस् या 20 वर्ष भन्दा माथि अवधि लिएर बीमा गराउनुस्, तर बिर्सेर पनि 15 वर्ष मुनि 10 वर्ष या 12 वर्ष अवधि लिएर बीमा नगराउनु होला साथीहरु। म भनिदिन्छु, न त पछि पछताउनु पर्ला। किन, के कारण छ साथीहरु? जति तपाई सानो अवधि लिएर बीमा गराउनु हुन्छ नि, तपाईलाई प्रिमियम रकम त्यति नै बढी तिर्नु पर्छ, हेभी प्रिमियम रकम लाग्छ र पछि रकम लिने बेलामा सोचेको जस्तो रकम तपाई प्राप्त गर्नुहुन्न, एकदमै कम रकम तपाईको हातमा हुनेछ। यदि तपाई 15 वर्ष भन्दा माथि 20 वर्ष या 25 वर्ष अवधि लिएर जीवन बीमा गराउनु हुन्छ भने त जति लङ टाइम अवधि लिएर बीमा गराउनु हुन्छ प्रिमियम रकम त्यति नै कम लाग्छ र रिटर्न त्यति नै बढी तपाई पाउनुहुन्छ। त प्राय म मानिसहरूलाई के सजेसन दिन्छु कि जीवन बीमा गराउनु छ भने 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनुस्। प्रिमियम रकम पनि कम लाग्यो र रिटर्न पनि बढी आइयो। यदि तपाईलाई 20 वर्ष धेरै लामो लाग्छ भने 15 वर्ष गराउनुस् या 16 वर्ष गराउनुस्, तर 15 वर्ष भन्दा मुनि अवधि लिएर बीमा नगराउनु होला। यहाँसम्म क्लियर भयो? बुझ्नुभयो यहाँसम्म? र साथीहरु, जब जीवन आनन्द अन्तर्गत बीमा गराए बापत जीवन बीमाको अवधि पूरा हुन्छ नि, त्यो बेला तपाईको हातमा बीमाक रकम तपाईले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो रकम प्लस बोनस दुवै एकमुष्ट जीवन बीमा कम्पनीले तपाईलाई दिनुहुन्छ। र त्यसपछि जीवन बीमाको अवधि समाप्ति पश्चात पनि तपाईले जतिको बीमा गराउनु भएको थियो बीमाक रकम बराबरको सुरक्षा जीवन बीमा कम्पनी एलआईसी नेपालले सित्तैमा दिनेछ। एग्जाम्पल, मानौ तपाईले जीवन आनन्द अन्तर्गत 5 लाखको जीवन बीमा गराउनु भयो या 10 लाखको जीवन बीमा गराउनु भयो, 20 लाखको जीवन बीमा गराउनु भयो, 50 लाखको जीवन बीमा गराउनु भयो या 1 करोडको जीवन बीमा गराउनु भयो। त जब जीवन बीमाको अवधि पूरा हुन्छ त्यो बेला पनि फ्री अफ कस्ट 1 रुपैयाँ पनि नतिरी तपाईको बीमाक बराबरको रकम जीवन बीमा कम्पनीले फ्रीमा सुरक्षा दिन्छ। त यसमा के हुन्छ कि जीवन बीमा गर्ने मानिसलाई त फाइदा छँदैछन् र उहाँको हकवालालाई, उहाँको परिवारलाई पनि फाइदा छ। कसरी? जीवन बीमाको अवधि समाप्त भयो, बिमितले सम्पूर्ण रकम प्राप्त गरिसक्नुभयो र त्यसपछि कुनै पनि कारणवश जब बिमितको मृत्यु हुन्छ नि, तो मृत्यु भइसके पश्चात बिमितका हकवालाले बीमाक बराबर सम्पूर्ण रकम प्राप्त गर्नुहुन्छ। यदि बिमितले 50 लाखको जीवन बीमा गराउनु भएको छ र जीवन बीमाको अवधि समाप्ति पश्चात तो बिमितले बीमाक रकम 50 लाख प्लस बोनस, यदि बिमितले 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनु भएको छ भने तो बिमितले 1 करोड भन्दा बढी रकम जीवन बीमा कम्पनीबाट प्राप्त गर्नेछ। 20 वर्ष अवधिमा डबल भन्दा अलिकति बढी रकम तपाईले प्राप्त गर्नुहुन्छ। त्यसकारण 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनुस्। र त्यसपछि तपाईले 50 लाखको जीवन बीमा गराउनु भएको थियो, त केही कारणवश अकस्मात या बुढेसकालमा पनि मृत्यु भयो भने
त तपाईको परिवारले, तपाईको बाल बच्चाले तपाईको मृत्यु पश्चात 50 लाख रकम, बिमाको बराबरको रकम फेरि प्राप्त गर्नेछ। यदि तपाईले 20 लाखको जीवन बीमा गराउनु भएको थियो या 10 लाखको जीवन बीमा गराउनु भएको थियो, त तपाईको मृत्यु पश्चात तपाईको बाल बच्चाले, घर परिवारमा जो हुन्छ उहाँले बिमाको रकम फेरि प्राप्त गर्नुहुन्छ। त फाइदा भयो कि भएन? तपाईलाई पनि फाइदा भयो र तपाईको मृत्यु पश्चात तपाईको परिवारले पनि रकम प्राप्त गर्नुभयो। र अर्को यसको टर्म कन्डिसन के छ जीवन आनन्द अन्तर्गत, यदि 70 वर्ष उमेर यता दुर्घटनावश बिमितको मृत्यु जब हुन्छ नि, त त्यो अवस्थामा जीवन बीमा कम्पनी एलआईसी नेपालले हकवालालाई बिमाको रकम, बिमितले जतिको जीवन बीमा गराएको थियो त्यो रकम प्लस दुर्घटना रकम, दुवै रकम हकवालाले पाउनेछ। यदि 70 वर्ष यता दुर्घटनावश मृत्यु भयो भने र 70 वर्ष उता बिमितको चाहे दुर्घटनाबाट मृत्यु होस्, रोग लागेर मृत्यु होस्, कोरोनाको कारण मृत्यु होस्, काल गतिले मृत्यु होस्, एक न एक दिन त सबैलाई यो संसारबाट जानु छ। चाहे 80 वर्ष उमेरमा मृत्यु होस्, 90 वर्ष उमेरमा मृत्यु होस्, चाहे 100 वर्ष पछि मानिसको मृत्यु होस्, 70 वर्ष उता जसरी पनि मृत्यु जब मानिसको हुन्छ नि, तो उहाँको परिवारले बिमा बराबर रकम फेरि प्राप्त गर्नुहुन्छ। त जीवन आनन्द अन्तर्गत जीवन बीमा कम्पनीले 2 चोटि रकम दिन्छ। फर्स्ट चोटि जब जीवन बीमाको अवधि समाप्त हुन्छ त जीवन बीमा गरेको मानिसले, बिमितले आफै नै प्राप्त गर्नुहुन्छ र त्यसपछि दोस्रो चोटि जब बिमितको मृत्यु हुन्छ त उहाँको मृत्यु पश्चात उहाँको हकवालाले सम्पूर्ण बिमाको रकम पनि प्राप्त गर्नेछ। साथीहरू, जीवन आनन्द अन्तर्गत अर्को एउटा सेवा सुविधा के छ, यो एकदमै राम्रो सेवा सुविधा छ। मानौ तपाईको उमेर 70, 72, 75 वर्ष तपाई हुनुभयो, बुढेस कालमा तपाई पुग्नुभयो। साथीहरू, जब मानिस बुढेस कालमा जान्छ नि, त्यो बेला युवा अवस्था जस्तो शरीरमा बल हुँदैन। मन त हुन्छ, भित्रबाट इच्छा त हुन्छ, भावना त हुन्छ, तर शरीरले काम दिँदैन, साथ दिँदैन। शरीरले आमदानी टोटली बन्द हुन्छन्। त मानव बुढेस कालमा तपाई र तपाईको श्रीमती बुढो हुनुभयो र घरका परिवारले, तपाईको सन्तानले, चाहे छोरा होस् या छोरी होस् या दुवै जना होस्, तपाईको हेरचाह गरेन, तपाईको देखभाल गरेन। बुढेस कालमा तपाई बिरामी हुनुभयो, तपाईको बुढी श्रीमती पनि बिरामी हुनुहुन्छ, औषधिको लागि पनि तपाईसित खर्चा पानी छैन, सन्तानहरूले केही सहयोग गरिरहेको छैन। त यदि बुढेस कालमा तपाईलाई रकमको आवश्यकता परे भने त त्यो कन्डिसनमा तपाईको सन्तानले तपाईलाई नहेरोस्, तर जीवन आनन्द अन्तर्गत यदि तपाईले बिमा गराउनु भएको छ भने जीवन आनन्दले बुढेस कालमा तपाईलाई सहारा दिनेछ। यसको लागि तपाईलाई एउटा काम गर्नुपर्छ साथीहरू। यदि बुढेस कालमा तपाईलाई रकम चाहियो भने 70, 72, 75 वर्ष, 70 वर्ष उता तपाईलाई यदि रकमको आवश्यकता परे भने त तपाई जीवन बीमा कम्पनी एलआईसी नेपालमा जानुस् र तपाईले जतिको जीवन बीमा गराउनु भएको थियो, मानौ तपाईले 1 करोडको जीवन बीमा गराउनु भएको थियो, अब युवा अवस्थामा तपाईसित बल थियो, आय स्रोत राम्रो थियो र तपाईले 1 करोडको जीवन बीमा गराउनु भएको थियो, त 70 वर्ष उता यदि बिमितले आफै नै दोस्रो चोटि रकम लिने चाहे भने
तो कन्डिसनमा जीवन बीमा कम्पनीले 50% भन्दा बढी रकम बिमितलाई दिनेछ दोस्रो चोटि। त 1 करोडको जीवन बीमा छ तो बिमितले बुढेसकालमा 50 लाख भन्दा बढी रकम प्राप्त गर्नेछ। यदि 50 लाखको जीवन बीमा तपाईले गराउनु भएको थियो भने तो बुढेसकालमा तपाई 25 लाख भन्दा बढी रकम प्राप्त गर्नुहुन्छ। यदि तपाईले अहिले 20 लाखको जीवन बीमा गराउनु हुन्छ भने तो बुढेसकालमा 70 वर्ष उता यदि तपाईलाई रकमको आवश्यकता परे भने 10 लाख भन्दा बढी रकम तपाई प्राप्त गर्नुहुन्छ। यो हो जीवन आनन्द अन्तर्गत जीवन बीमा गराएको फाइदा कि जीवन बीमाको अवधि समाप्ति पश्चात पनि रकम प्राप्त गर्ने र बुढेसकालमा पनि रकम प्राप्त गर्ने। र एउटा महत्त्वपूर्ण कुरा के छ साथीहरु, यदि बिमितले दोस्रो चोटि रकम लिए भने त्यसपछि उहाँको हकवालाले उहाँको मृत्यु पश्चात परिवारका कुनै पनि सदस्यले 1 रुपैयाँ पनि पाउने छैन। जीवन आनन्द अन्तर्गत 2 चोटि मात्र रकम जीवन बीमा कम्पनीले दिन्छ। पहिलो चोटि बिमितले आफै रकम प्राप्त गर्यो र दोस्रो चोटि यदि बिमितले दोस्रो चोटि पनि आफै रकम युज गर्छ नि त तेस्रो चोटि जीवन बीमा कम्पनीले परिवारलाई रकम दिने छैन। यदि बिमितले रकम लिएन भने तो कन्डिसनमा जब बिमितको मृत्यु हुन्छ नि तो मृत्यु पश्चात नै बिमितका परिवारले बिमितका हकवालाले रकम प्राप्त गर्नेछ। त यदि तपाईको जीवन साथी छ र जीवन साथी रहँदा यदि तपाईको मृत्यु हुन्छ नि त तपाईको मृत्यु पश्चात तो सम्पूर्ण रकम 100% रकम बिमानको 100% रकम तपाईको जीवन साथीले प्राप्त गर्नेछ। र तपाई आफै तो रकम युज गर्नुहुन्छ भने त 50% भन्दा बढी रकम तपाईले प्राप्त गर्नुहुन्छ 70 वर्ष उमेर पछि उता। तो यो हो जीवन आनन्द अन्तर्गत जीवन बीमा गराएको फाइदा। त यदि यो प्लान तपाईहरुलाई एकदमै राम्रो लागेको छ भने तपाईले अलरेडी जीवन बीमा गराइसक्नु भएको छ भने एकचोटि जीवन आनन्द अन्तर्गत पनि बीमा गराएर हेर्नुस् न, के जान्छ नि यस्तो राम्रो प्लान राम्रो योजना अन्य तपाई कहाँ पाउनुहुन्छ नि। त्यसकारण जीवन आनन्दको बारेमा एउटा कुरा एकदमै प्रचलित छ कि जीवन रहँदा पनि जीवन पश्चात पनि बिमितलाई लाभै लाभ छ। ओके फ्रेन्ड्स, आजको लागि यति नै। नेक्स्ट टाइम न्यू भिडियो न्यू टपिक फेरि भेटौँला।